अबको बच्चा भनेको चाहिँ त्यो चाहिँ हेर्नुस् अभी त हामी बच्चे हैं क्या हेरे के अनि म त सुरी भाषा रे भन्नु पर्छ नाच माया छमा छमा हे झमके माया छमा छमा घिन्तङ घिन्तङ मादल बजो डमर डमाडा यस्ता गीतहरु कोही लाग्यो आमा मेरा बाबा क्याङ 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 गरेपछि लौ त भयो त्यसो भए किचाम त एकदम एक्लै अर्कामा ढुङ्गालाई माटोको र माटोलाई ढुङ्गाको भने जस्तै हो उहाँको त्यो इन्ट्रेस्ट हो एकदमै राम्रो लिसनर पनि हो र एकदम राम्रो त्यो टोनल क्वालिटी नै हेभी टाइपको राम्रो छ उहाँको रचनाकार सङ्गीतकार पनि हो वाद्य वादनमा पनि उहाँ त्यत्तिकै सशक्त हुनुहुन्छ जब तिम्रो मायाले मेरो मन मोटो छुन्छ एक वर्ष भयो भनौँ न एक वर्ष अगाडिदेखि चाहिँ हामीले विवाहको लागि ओके गरेर अगाडि बढेको प्रार्थनामा राखेको र ठिक छ भनेर परिवारमा सबै सरसल्लाह भएको चाहिँ एक वर्ष अगाडिदेखि चाहिँ मैले पनि मनमा हेरौँ त भनेर चाहिँ राखेको चाहिँ हो मेरो नानीको इच्छा घर परिवारको सबैको अन्जु पन्त भन्ने बित्तिकै धेरै अवार्ड पाउनुभयो होला फेरि पनि सेकेन्ड ज्योति फिल्म्स म्युजिक अवार्डमा आधुनिक गीततर्फ बेस्ट सर्वोत्कृष्ट गायिका हुनुभएको छ झम्के माया तपाईँलाई धेरै धेरै बधाई छ हस् झम्के माया झम झम म एकदमै खुसी छु अब आजको दिनसम्म पनि अवार्डबाट मलाई सम्मान गरिरहनु हुने आयोजक टिम सबैलाई धन्यवाद दिन चाहन्छु यस्तो अब के हेर्नु यो साल पनि कतिवटा अवार्ड पल्टाम पऱ्यो क्या हो अर्को दराज बनाउनुपर्ने अवस्था भयो फेरि पनि एकदम विथ लाइट के एकदमै होइन डेकोरेसन सहित योभन्दा कुरा तपाईँलाई पछिल्लो समय बधाई अलिक धेरै दिनु परिरहेको छ उता विवाहको बधाई आइरहेको अझै पनि आइरहेको छ होइन रोके छैन त्यो कहाँ रोकिन्छ त्यो त सिलसिला एसएमएस जस्तो हो त्यो हनीमुन त सक्यो हनीमुन त सुरी भाषा भन्नुभयो पहिला त घर पो जानुभयो होइन पूर्व पश्चिम पूर्वतिर भर्खर घर जग्गा आउनु भएको छ हनीमुन बाँकी नै छ भने बिस्तारै अब यसो घुमघाम कार्यक्रम बिस्तारै हुन्छ अब जीवन चाहिँ जिउँदैछु भन्नुपर्छ ओके यो गीतको विषयमा थोरै बोल्छु अनि अरू कुराकानी गरौँला भिनाजुको कुराकानी एकछिनमा गरौँला गर्नु बाँकी छ होइन यसरी अवार्ड पाउँदै गर्दा भनौँ न बेस्ट गायिका हुँदै गर्दा सबैभन्दा सुरुको वर्षको अवार्ड सम्झनुहुन्छ सुरुको वर्षको अवार्ड त त्यस्तो याद भएन त हौ कति वर्ष अगाडि थियो होला अब त्यो सुरुको वर्षको अवार्ड भन्दाखेरि चाहिँ फर्स्ट टाइम मैले त्यो धेरै ठुलो सम्मान र धेरै ठुलो अवार्ड पनि हो त्यो रेडियो नेपालमा होइन 2.5 दशक अगाडि नै होला सायद मैले त्यो एउटा चाहिँ ठुलो सम्मान मैले पाएको थिएँ त्यो कुरा चाहिँ मलाई सम्झना आउँछ त्यो त्यो बेलाको अवार्ड भनौँ भर्खर गायन क्षेत्रमा लाग्दाखेरिको त हुन्छ नि अवार्ड पाउन पाए हुन्थ्यो भन्ने हुन्छ अहिले त धेरै अवार्ड पाउनुभयो यसरी पाउँदै गर्दाखेरि महत्त्व दुइटामा सुरुमा र अहिलेमा र त्यो हुन्छ नि जान पाए हुन्थ्यो लिन पाए हुन्थ्यो भन्ने चाहिँ कतिको फरक हुँदो रहेछ त्यो त चाह सधैँ नै भइरहन्छ कि लिन पाए हुन्थ्यो त्यो भत्काउन पाए हुन्थ्यो त्यस्तो त जिन्दगी कहिले पनि भएन तर जो अवार्ड भनेको एउटा उत्साहजनक हाम्रो साङ्गीतिक क्षेत्रको लागि एउटा परिवारको लागि मेलमिलाप एक किसिमको भेटघाट एक किसिमको सेयरिङको कुरा पनि भएको हुनाले उत्साह दिन पनि आउँछु उत्साह लिन पनि आउँछु म चाहिँ अब भर्खर मात्रै भनौँ न विवाह बन्धनमा बाँधिसके पछाडि मैले जोड्न खोजेको भिनाजो पनि थिरजी पनि यो गायन क्षेत्रमा पनि राम्रो मान्छे हो भनौँ न अब दुइटै अवार्ड दुवैजनाले एकैचोटि अवार्ड उचाल्ने कहिले हो त्यस्ता गीतहरू कहिले आयो आमा मेरा बाबा अरे अब उहाँको त्यो इन्ट्रेस्ट हो एकदमै राम्रो लिसनर पनि हो र एकदम राम्रो त्यो टोनल क्वालिटी नै हेभी टाइपको राम्रो छ उहाँको रचनाकार सङ्गीतकार पनि हो वाद्य वादनमा पनि उहाँ त्यत्तिकै सशक्त हुनुहुन्छ म पनि कति कुराहरूबाट उहाँबाट प्रभावित भएर छु कि सक भएर छु कि के कुराहरू अझै निक्लिँदैछ हुनरहरू होइन अनि त्यो चाहिँ अब अवार्डसम्म त अब उहाँले रेकर्डिङ हेरौँ अब एउटा गीत चाहिँ हामीले त्यही विवाहको बेलामा गाएको थियो जब तिम्रो मायाले मेरो मन मोटो छुन्छ यो गीत चाहिँ हामी रेकर्ड गर्दैछौँ तीर्थजीसँगको विवाह पछिको पहिलो अवार्ड हो पाउनुभयो बिचमा अस्ति पाएँ नि त जस विवाह पछाडि पनि अलिक तपाईँलाई बढी अवार्ड आइरहने बढी गीतका अफरहरू आइरहेका छन् भन्ने सुनेको छ किन अब अहिले पनि खासमा भन्नुपर्दा मैले 4 बजेको टाइम दिएको थिएँ रेकर्डिङ स्टुडियोमा आज 2 जति काम गर्नु छ रेकर्डिङ 5 बजेर अहिले 6 बज्ला होला मलाई फिर्ने बेला होला
परितोषिकाको बहिनी चाहिँ अथवा भाइ चाहिँ अब कहिले पाउनु हुन्छ रे भनेर फ्याट्टा भन्दिनु भो त्यो मलाई सोध्ने कुरा त होइन नि हजुर भने मैले यो कुरा तपाईले सोध्नु बाध्य भए म ए बाबा यो जिन्दगी कहानी कता कता पुग्यो यो चाहिँ दर्शकको चाहना पनि हुँदो रहेछ यो किन होला हैन चाहना त हुन्छ बिचरा अब सबैजनाले खुशी रहोस् भने शुभचिन्त त कति हुनुहुन्छ होल वाइडले कति हुनुहुन्छ कति त रोनु हुन्छ अहिले भक्कर अवार्डमा नि हेर्नुस् जब म अवार्ड लिएर बाहिर आए कति धेरै चाहिँ नि मलाई यतिकै माया दिएछ यतिकै फोटो खिच्नु भनेर चाहिँ त्यहाँ एक किसिमको डिस्टर्बेन्स पनि भयो त्यो कुराहरु अनि बाहिर आएर फेरि त्यतिकै तपाईले कति बेर कुर्नु पर्यो हैन अनि त्यो चाहिँ सबैभन्दा ठूलो माया हो त्यसकारणले म सबैप्रति आभारी छु सबै मेरो मुटुको परिवार है मैले अघि स्टेजबाट नि भने र म कतिपल्ट रुन नि पुग्छु भावुक पनि छु त्यही कारणले सबैले मलाई शुभचिन्तकको आधारमा भन्नुहुन्छ अब त्यो अब अबको बच्चा भनेको चाहिँ त्यो चाहिँ हेर्नुस् अब त हामी बच्चे हैं क्या हेरे म त्यो चाहिँ अब हाम्रो सोच छैन हैन अब एकले अर्कामा साथ सहयोग प्रेमपूर्वक जीवन अगाडि बढाउन त नि एउटा ढिक्का परिवार हौ भन्ने इच्छा मात्र हो त्यो अब अरु कुराहरु भने त अब नितान्त व्यक्तिगत कुरा हो तर दर्शक शुभचिन्तकले त धेरै कुराहरू सोध्न चाहनुहुन्छ होइन किनकि तपाईँको गीत मनपर्दै गर्दा तपाईँका व्यक्तिगत कुरा पनि जान्न पाए हुन्थ्यो भन्ने चाहिँ दर्शक श्रोताको इच्छा हुँदो रहेछ अब यो गीतको विषयमा त धेरै कुराकानीहरू पनि गरिसक्यौँ होइन धेरै धेरै तपाईँलाई फेरि पनि बधाई छ हाम्रा लाखौँ करोडौँ दर्शकको तर्फबाट श्रोताको तर्फबाट अन्तिममा केही छ दर्शकलाई थ्याङ्क यू भेरी मच झम्के माया झम झम नाच माया छम छम हे झमके माया झम झम घिन्तङ घिन्तङ मादल बजो डमर डमाडम घिन्तङ घिन्तङ मादल बजो डमर डमाडम झमके माया झम झम लिपसिङ पनि भइरहेछ है यहाँ मान्छे अनि यो चाहिँ आशिष अग्रवाललाई धन्यवाद दिन चाहन्छु सङ्गीतकार एरेन्जर र एकनारायण भण्डारी मेरो प्यारो भाइ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु एकनारायण भण्डारीको चाहिँ मैले तीर्ख लाग्यो पानी खाए मैले के बिराए मैले के बिराए यो अनि मलाई बाँसुरीले रोयो सैलान बजाऊ बाँसुरी यो अनि अधेरी जस्तै जुन बिनाको अब यो गीतहरू धेरै कालजय गीतहरू उहाँबाट मैले गाएँ
र अन्य अरु धेरै चलचित्रमा नि मैले गाए त्यसकारणले सबै सर्जकहरुलाई यही मिडियाहरु मार्फत म धन्यवाद दिन चाहन्छु र मिडिया कर्मी सबैप्रति पनि आभारी छु र अञ्जुपन्त अफिसियल च्यानल मेरो युट्युब च्यानल छ प्लिज सब्स्क्राइब गर्दिनुस् बेल आइकन दबाइदिनुस् के गर्ने आफ्नो प्रचार गर्न पर्यो हल्का पर्यो यहाँनिर सबैको जोड्ने हो भने झन्डै भनम न 20-30 लाख 40 लाख सब्स्क्राइब जोडिन्छ सबै च्यानलको कुरा हिसाब गर्ने भने 1 लाख आइदिनुस् 2 लाख आइदिनुस् हैन ल यति चाहिँ ल है त ल है 1 लाख 2 लाख चाहिँ हुनु पर्यो हस हस समय दिनुभयो थ्यांक यू सो मच धन्यवाद दिन चाहन्छु है र यो अवार्डको लागि फेरि पनि धन्यवाद र यी अवार्डहरुले चाहिँ अझै थप मलाई ऊर्जा दिन्छ कि म संगीत क्षेत्रमा केही गरौँ त्यसकारणले अहिले भक्कर पनि मैले नयाँ मेरो च्यानलमा नयाँ गीत राखेको छु प्लिज हेर्नु होला सबैजनालाई भन्न चाहन्छु परितोषिकालाई धेरै आशीर्वाद दिनुभएको छ त्यसको लागि नै आभारी छु हाम्रो परिवारलाई धेरै माया गरिदिनु भयो त्यसको लागि नै आभार छु तपाईँ सबैलाई है त धेरै नै धेरै धेरै अब नेक्स्टमा चाहिँ अर्को एउटा पनि म सेयर गरिहाल्छु नेक्स्टमा चाहिँ हामी त्यो जति अनाथ नानीहरू हुनुहुन्छ नि जो विचुप्त हुनुहुन्छ उहाँहरूसँग बसेर हामी हाम्रो विवाहको एउटा सेलिब्रेसन त्यो त सबै मिडियालाई थाहा छ म मेरो बर्थडे मेरो नानीको बर्थडे हामी चाहिँ त्यहाँ गएर मनाउँछौँ त्यस कारण विवाहको चाहिँ उहाँहरूसँग एउटा सेलिब्रेट गर्ने इच्छा छ म सबैलाई खबर गर्छु आउनु होला हस् थ्याङ्क यू सो मच थ्याङ्क यू